राष्ट्रपति भन्ने राष्ट्रपति त मेरो प्रस्ताव हो, तुम बोराले गएर हतरपत्र त्यहाँ भनिदिएछ भनेर भन्नुहुन्छ प्रचण्डजी। हाम्रै अगाडि भन्नुभयो राष्ट्रपतिले, प्रचण्डजी तपाईँ लड त्यहाँ किन बेकार महाधिवेशन राष्ट्रपति भन्नुहुन्छ मेरो प्रस्ताव हो, माधव नेपालजी भन्नुहुन्छ अझ मेरै प्रस्ताव हो, मैले हो मैले भने भनेर भन्नुहुन्छ। अहिले उहाँहरूलाई कसरी विरोधी हुनुभयो त्यो पनि थाहा छैन। मेरो एउटा प्रश्न है, अब अहिले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गर्ने भनिएछ, यो अवस्थामा अहिले पर्खिनु, मेरो चुनावमा जाने जानको लागि सरकार पनि गठन गरियो, त्यो अवस्थामा दलहरू पुरै बाहिरिने र सेनाले चाहिँ राष्ट्रपतिलाई धरी कु गरिदिने अवस्था सिर्जना भयो भने के हुन्छ? अनि अनि अर्को प्रश्न चाहिँ के छ, अवस्था गर्न सकिन्न? हेर्नुहोस्, अहिले सबैभन्दा पहिले राष्ट्रिय राजनीतिक दलहरूको बिचमा अहिले सहमति बन्न जाने र सक्छ, विकास त्यही हो देशको होइन, त्यस कारण सहमति बन्ने मिटिङ पोइन्ट खोजौँ। मेरो भनाइ आजको सारांश यति हो, सहमतिको लागि मिलन बिन्दुमा सबै एक ठाउँमा आउँ र देशलाई संविधान सभाको निर्वाचनमा लैजाउँ। अनि प्रधानको मेरो भनाइ यति नै हो आरामसँग, त्यसमा को के भन्ने कुरा त्यही नै राम्रो। अन्तिममा एउटा राष्ट्र प्रधान न्यायाधीशको चाहिँमा पनि सहमति जुट्न सकेन भने राष्ट्रपतिको नेतृत्वमा दलहरू बसेर चुनाव गर्न सक्ने कि नसक्ने? फेरि अब राष्ट्रपतिमा लैजाने कुरा आउँछ नि त, फेरि सबै अधिकार लौ अधिकारै नभएको राष्ट्रपति होइन, त्यो त के अरे राष्ट्रपतिलाई त के भन्छ आलङ्कारिक अथवा के राष्ट्रपति भनिन्छ नि, अब चाहिँ त्यो राष्ट्रपतिमै फेरि सबै लानु थाल्यो भने फेरि अर्को थरी हल्ला चल्ला नि त होइन। चुनावै नहुनु भन्दा हो, चुनावै नहुनु भन्दा कुनै न कुनै विलट बिन्दुमा पुगेर चुनाव गराउनु जाति मेरो यही वाक्य तपाईँहरूले राखिदिनु।